छट्टै निक्ल्यो नदेखि नि माथि त यो त बिउ भइसक्यो आज गते कति हो मिति कति हो आज कति हो 9 गते हो साउनको 9 गते बिउको लागि तयारी यिनै टाढाबाट बोक्नु ढोलानी गर्नुभन्दा आफ्नै गाउँठाउँमा उत्पादन गरेर अनि घाँस हुन्छ छोटो बनाउनु 83 साल साउनको कति गते 9 गते के आज साउनको 9 गते यिनी भदौमा चाहिँ उमार्ने किसिमले लगाउने हो यो बिरुवा ओरिजिनल बिरुवा